नमस्ते, म चाहिँ प्रजुन दानी एलजीको प्रोडक्ट ट्रेनर। आज चाहिँ हामी तपाईहरुलाई एलजीको फ्रन्ट लोड 8 केजी वासिङ मेसिनको बारेमा प्रोडक्टको फिचर र यसको वास साइकलको बारेमा जानकारी दिन गइरहेको छौँ। सुरुवातमा हामी चाहिँ यसको प्रोडक्ट फिचरदेखि सुरु गर्दैछौँ। यसको पहिलो फिचर रहेको छ इन्भर्टर डाइरेक्ट ड्राइभ। अब तपाईँ इन्भर्टर डाइरेक्ट ड्राइभ भनेको के हो भन्दाखेरि मोटर चाहिँ ड्रमसँग डाइरेक्टली कनेक्टेड हुन्छ, जसले गर्दा पावर डेलिभरी चाहिँ तपाईको डाइरेक्टली मोटरदेखि ड्रममा हुने गर्दछ, जसले गर्दा हामीले इनर्जी सेभिङ हुने भयो, भाइब्रेसनहरु कम हुने भयो, नोइजहरु एकदम मिनिमल आउने भयो। अर्को फिचर छ 6 मोसन। 6 मोसन भनेको चाहिँ वास ड्रमलाई चाहिँ 6 वटा तरिकाले तपाईको घुमाउने भयो, जसले गर्दा हामीले हातले धोएको जस्तै तपाईको सुपेरियर वास चाहिँ हामीले वासिङ मेसिनबाट पाउन सक्छौं। अर्को फिचर छ तपाईको टर्बो वास। टर्बो वास भनेको चाहिँ एउटा एलो खालको नोजल तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो नोजलको कामले नोजलले चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्तै हामीले वास ग्यारेजहरुमा चाहिँ बाइक गाडीहरु पम्पले धोइराको हुन्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्पिडमा तपाईको पानीलाई फोर्स तपाईको रिन्स भनेको पखाल्ने बेलामा हाल्ने भयो। त्यसले गर्दा के हुने हो भन्दाखेरि सरफको रेसिड्युहरु तपाईको रहने भएन र थप फाइदा के पनि हुने भयो भन्दाखेरि पानी कम लाग्ने भयो, टाइम कम लाग्ने भयो र टाइम कम लागेपछि इनर्जी खपत तपाईको एकदम मिनिमल हुने भयो। अर्को नेक्स्ट फिचर रहेको छ स्पा स्टिम। स्टिम भन्दा चाहिँ हामीले पानीलाई 100 डिग्री सेन्टिग्रेडमा ततायो भने चाहिँ पानीबाट बाफ निक्लिन्छ। भन्नको मतलब वाटरको ग्यासियस स्टेटलाई चाहिँ हामी स्टिम भन्छौं। अब स्टिमको फाइदा चाहिँ के भन्दाखेरि स्टिमको मोलिकुल चाहिँ तपाईको पानीको भन्दा चाहिँ 1600 गुणा चाहिँ सानो हुन्छ। जहाँ तपाईको पानी छिर्न सक्दैन त्यहाँ चाहिँ स्टिम छिरेर एभ्री फेब्रिकको रेसा भित्र गएर चाहिँ त्यहाँ भित्रको डटहरु निकाल्ने भयो, अर्डर्सहरु फाल्ने भयो र रिंकल्सहरु हटाउने भयो र प्लस फेब्रिकलाई पनि सफ्ट बनाउने भयो। यो चाहिँ हाम्रो एलजीको 8 केजी फ्रन्ट लोड वासिङ मेसिनको फिचर भयो। नाउ मुभिङ अन टु वास साइकल। हामी चाहिँ तपाईलाई यो 8 केजी भएको वास साइकलको बारेमा चाहिँ आज जानकारी दिन गइरहेको छौँ। जो भेरियस वास साइकलहरु छ, जुन कुरा मैले अघि पनि भनिसके। जस्तै सपोज मैले चाहिँ अब एउटा कटन साइकल सेट गरिरहेको छु र हामीले लुगा पनि यहाँ लोड गरिसकेका छौँ र अब मेरो नेक्स्ट कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि जुन डिटर्जेन्ट डिस्पेन्सरमा चाहिँ अब डिटर्जेन्ट हाल्ने, डिटर्जेन्टको एमाउन्ट कति हाल्ने त। यो फर्स्ट वाला तपाईले कम्पार्टमेन्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले प्रिवासलाई डिटर्जेन्ट चाहिँ हामीले यसमा चाहिँ 1 स्पुन चाहिँ रिकमेन्ड गर्छौँ र नेक्स्ट कन्टेनर छ जसमा चाहिँ हामीले मेन वासको लागि डिटर्जेन्ट हाल्छौँ। यसमा चाहिँ हामीले तपाईलाई 3 स्पुन अफ डिटर्जेन्ट चाहिँ हामीले रिकमेन्ड गर्छौँ। र अर्को एउटा फेब्रिक सफ्टवेयर वाला कम्पार्टमेन्ट छ जसमा चाहिँ हामीले तपाईको फेब्रिकको कलरहरु राम्रो रहोस् र ब्राइट आओस् भनेर चाहिँ हामीले अप्सनली राख्न सक्छौँ। र हामी तपाईलाई जहिले पनि यो एरियल चाहिँ डिटर्जेन्ट चाहिँ हामी रिकमेन्ड गर्छौँ, किनकि हामीले एलजीले पनि तपाईको एरियल डिटर्जेन्ट नै रिकमेन्ड गरेको छ र यसले तपाईले बेस्ट इन क्लास चाहिँ परफर्मेन्स पाउन सक्नुहुन्छ। अब नेक्स्ट फिचर छ मैले प्रिवासको बारेमा तपाईहरुले भने प्रिवास चाहिँ हामीलाई किन चाहियो त। अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ एकदम डस्टी इन्भाइरोमेन्ट छ, जसले गर्दा लुगाहरुमा चाहिँ धेरै नै फोहोर हुने गर्छ। प्रिवासले चाहिँ कस्तो प्रिवास हुने चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले ह्यान्ड वास गर्दाखेरि चाहिँ तपाईले बाल्टीमा हामीले आधी घण्टा 1 घण्टा चाहिँ तपाईको डिटर्जेन्टमा चाहिँ कपडाहरु भिजाएर राख्छौँ, जसले गर्दा चाहिँ डट्सहरुलाई लुजन गरेर तपाईको डटहरु निक्लिसकेको हुन्छ र हामीले नेक्स्ट फेजमा चाहिँ धुँदाखेरि चाहिँ तपाईको वासिङ परफर्मेन्स चाहिँ एकदमै राम्रो हुने गर्दछ। हामी चाहिँ 8 केजी को वासिङ मेसिनमा भएको वास साइकलहरुको बारेमा चाहिँ हामी तपाईहरुलाई जानकारी दिन गइरहेको छौँ। अब तपाईहरुले मेसिन अन गरेपछि तपाईको यहाँ तपाईको लाइट ब्लिङ्क हुन्छ। अब यसमा चाहिँ कटन छ, कटन प्लस मिक्स लगायत 13 वटा साइकलहरु छ। प्लस तपाईले एउटा एक्स्ट्रा साइकल चाहिँ डाउनलोड साइकल चाहिँ हाम्रो एलजीको स्मार्ट थिङ्क्यू भन्ने एपबाट चाहिँ तपाईले प्ले स्टोर एप स्टोर डाउनलोड गरेर चाहिँ तपाईले मोबाइल डाटा र वाइफाई दुवैबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो साइकलहरु चाहिँ तपाईको एनुअली अपडेट हुने भएकोले तपाईले प्रत्येक वर्ष चाहिँ नयाँ साइकलहरु एक्सपिरियन्स गर्न पाउनुहुन्छ। त्यसपछि हामी तपाईलाई के रिकमेन्ड गर्छौं भन्दाखेरि एउटा जुन म्यानुअलमा चाहिँ 23 पेज नम्बर 23 र 24 मा चाहिँ तपाईको एउटा जुन यो साइकल र यसको डिस्क्रिप्सन सहितको यसको रेटिङ कति दुने त भनेको बारेमा एकदम डिटेलमा तपाईले जानकारी पाउन सक्नुहुन्छ। अब अहिले चाहिँ हामी तपाईलाई नर्मल 2-3 साइकलको बारेमा चाहिँ एक्सप्लेन गर्नु गइरहेको छौँ। जस्तै कटन साइकलमा चाहिँ तपाईले कटन धुन सक्नुहुन्छ। अब मिक्समा चाहिँ तपाईले मल्टिपल फ्याब्रिक टाइपहरु धुन सक्नुहुन्छ, जस्तै अब जिन्स, कटन लगायतका अरू फ्याब्रिकहरु तपाईले धुन सक्नुहुन्छ। डुएटमा चाहिँ तपाईले लार्ज साइज डन्डीहरु भन्नाले जस्तै समरमा उड्ने ब्ल्याङ्केट भयो, पर्दाहरु, कर्टेन्सहरुको लगायत तपाईले धुन सक्नुहुन्छ। र स्पोर्ट्सहरुमा चाहिँ तपाईले हेभिली सोइल भन्नाले धेरै नै मैले लुगाहरु चाहिँ तपाईले हेभिली सोइल आइटम चाहिँ तपाईले स्पोर्ट्स वेयरमा तपाईले जस्ट 1 टाइममा 2 केजी मात्र धुन सक्नुहुन्छ। र यसको डिटेलको लागि चाहिँ तपाईले पेज नम्बर मेनुअलको पेज नम्बर 23 र 24 रिफर गर्न सक्नुहुन्छ र यसको लागि यसपछि तपाईले बेस्ट रिजल्ट पाउन सक्नुहुन्छ। भएको एडिसनल फिचरको बारेमा चाहिँ तपाईलाई डिस्क्रिप्सन दिन गइरहेको छौँ।
अब तपाईँ अहिले मैले प्रिवासको कुरा गरिसकेको छु, डिटर्जेन्ट हामीले हालिसकेको छ र मैले एउटा सपोज कटन साइकलमा सेट गरेको छु यो नबलाई। त्यस पछाडि हामी यहाँ प्रिवास के अरे इनेबल गर्नको लागि हामीले यहाँ तपाईँले सानो एस्टिक देख्न सक्नुहुन्छ। यो मोडल वाइज फरक हुन्छ। यो मोडलमा चाहिँ टर्बोवासको तलपट्टि चाहिँ यहाँ जहिले पनि लेखेको हुन्छ एक्स्ट्रा फङ्सन होल्ड 3 सेकेन्ड। त्यसै गरी हामीले तपाईँको यसलाई 3 सेकेन्ड होल्ड गर्छौँ। 3 सेकेन्ड होल्ड गरेपछि यो चाहिँ तपाईँको प्रिवासको आइकन चाहिँ ब्लिङ्क हुन्छ। त्यस पछाडि तपाईँको प्रिवास एप्लिकेबल यो कटनको साइकलमा एप्लिकेबल हुन्छ। अब नेक्स्ट कन्सर्न भनेको चाहिँ टेम्परेचर। अब हामीले नर्मली चाहिँ हामीले चिसो पानीमा भन्दा तातो पानीमा चाहिँ डिटर्जेन्टको के अरे डिजोल्युसन राम्रो हुन्छ। त्यसमा भएको इन्जाम्सहरू राम्रोसँग घुल्न सक्छ र जसले गर्दा तपाईँको लुगामा भएको स्टेन्सहरू चाहिँ राम्रोसँग जाने हुन्छ। वी रिकमेन्ड चाहिँ 40 या 60 तपाईँले चाहिँ फर बेस्ट वासिङ पर्फर्मेन्स चाहिँ 40 या 60 वार्म वाटर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र अर्को नेक्स्ट फिचर छ हाम्रो तपाईँको रिन्स प्लस। रिन्स भनेको चाहिँ सिम्पली भन्दा पर्दाखेरि पखाल्ने। अब रिन्स प्लसमा चाहिँ तपाईँले एकचोटि पखालेर चित्त बुझ्दैन भने चाहिँ तपाईँले चाहिँ रिन्स प्लस चाहिँ तपाईँले रिन्स प्लस थिचेपछि चाहिँ रिन्सको प्लसको आइकन ब्लिङ्क हुन्छ। त्यसपछि तपाईँको मल्टिपल टाइम्स चाहिँ रिन्स पखाल्ने काम गर्दछ। नेक्स्ट चाहिँ हामी अब स्पिनमा जान्छौँ। यो चाहिँ स्पिन भनेको चाहिँ 1000 भनेको सपोज आरपिएम रोटेसन पर मिनट। 1 मिनटमा कतिपल्ट चाहिँ ड्रमलाई घुमाउँछ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार कपडाको टाइप अनुसार डेलिकेट टु स्पोर्ट्स वेयर तपाईँले यो सिलेक्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट फिचर रहेको छ टर्बोवास। यो टर्बोवास भनेको चाहिँ के फिचर अहिले पनि मैले देखाइसकेँ तपाईँको यो जुन येल्लोवाला नोजल हुन्छ यसले चाहिँ स्पिडमा पानी चाहिँ स्प्रे गर्छ जस्तै वाटर पम्पहरू जस्तै काम गर्छ। तपाईँले यसले गर्दा चाहिँ तपाईँले 59 मिनट्समा लुगाहरू धुन सक्नुहुन्छ। यसलाई एक्टिभेट गरेर चाहिँ तपाईँले त्यो टर्बोवास दिनुहुन्छ। यो टर्नाडो जस्तो आइकन जुन ब्लिङ्क हुन्छ यो चाहिँ टर्बोवास चाहिँ एक्टिभेट भएको भनेर बुझिन्छ। कन्ट्रोल प्यानलमा भएको हाम्रा चाहिने फिचरहरू सबै हामीले सिलेक्ट गरिसक्यौँ र हामीले कटन साइकलमा गरेको छौँ र हामीले अहिले प्ले गर्न गइरहेको छौँ। तपाईँको कुनै पनि जस्तै कटन साइकल भनेर प्ले गर्नु त्यसमा चाहिँ के हुन्छ भने तपाईँको एउटा यो सानो एउटा वेजिङ डिभाइस जस्तो यसले चाहिँ लोड डिटेक्ट गरेर चाहिँ तपाईँलाई टाइम दिने गर्दछ। त्यसपछि तपाईँको टाइम आउँछ र यो टाइम पुरै कन्ज्युम गर्छ र लास्टमा सकेपछि बिप बन्ने गर्दछ। अब अर्को एउटा फिचर के छ भन्दाखेरि यसमा जस्तै तपाईँले सपोज 5 या 10 मिनटमा चाहिँ लन्ड्रीलाई भनेको एउटा लुगा जिन्स प्यान्ट चाहिँ राख्न बिर्सनु भयो सपोज। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई बटनमा पज गरेर तपाईँले 3 सेकेन्डमा टक्क ढोका खोल्छ, कट्ट गर्छ ढोका खोल्छ र तपाईँले आफूले चाहेको प्यान्ट अथवा अरू लुगाहरू थपेर फेरि तपाईँले एज इट इज रिज्युम गर्न सक्नुहुन्छ। त्यसरी प्ले गर्नुहुन्छ फेरि एज इट इज तपाईँको रिज्युम हुन्छ पहिलाकै टाइममा है। यसरी तपाईँहरूले यो फिचरहरू प्रिवास टर्बोवास जस्ता फिचरहरू युज गरेर म्यानुअली धुनु हो भने चाहिँ तपाईँको वासिङ पर्फर्मेन्स चाहिँ बेस्ट इन क्लास एलजीको वासिङ मेसिनबाट पाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। सायद यो भिडियो तपाईँलाई धेरै नै बेनिफिसियल